मुलुक सञ्चालन गर्ने सिंहदरबार नै छैन व्यवस्थित। ढल फोहर मैला र थोत्रा सवारी साधनले भरिएको सिंहदरबारको अवस्थाबारे सहकर्मी विकास आचार्यले तयार पारेको स्थलगत सामग्री। कान्तिपुर समाचारमा आज झन्डै 4 महिनापछि पायो प्रतिनिधि सभाले नियमावली। मौसमी फ्लूका बिरामीमा कोभिडको पनि संक्रमण। दूरसञ्चार प्राधिकरणलाई नै कमजोर बनाउने गरी विधेयकको मस्यौदा तयार। भारतबाट इन्धनको मूल्य घटेर आए पनि समायोजन गर्न आयल निगमको आनाकानी। अन्तर्राष्ट्रियमा इटालीमा भाषा सम्बन्धी नयाँ नियम ल्याउने तयारी र खेलकुदमा इपिएल र लिग 1 का खेल सम्बन्धी सामग्री। नमस्कार, अब मुख्य समाचार। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मानवाधिकार आयोगको असन्तुष्टि। पीडित मैत्री कानुन बन्नेमा आशंका। आयोग भन्छ सुझावको सुनवाई नै भएन। प्रतिनिधि सभा नियमावली संशोधन सहित बहुमतले पारित। सभामुखको अनुपस्थितिमा उपसभामुखले बैठक आह्वान गर्न सक्ने संसदीय समिति गठनको बाटो खुल्यो। बजेट निर्माण कार्यतालिका यस वर्ष पनि प्रभावित। नयाँ अर्थमन्त्री आएपछि बल्ल सुरु भयो तयारी। कार्तिक मङ्सिरमै हुनुपर्ने छलफल मध्य चैतमा। मानहानिको मुद्दा फैसला विरुद्ध पुनरावेदन गर्ने भारतीय कांग्रेसका नेता राहुल गान्धीको तयारी। फैसला रद्द र कैद सजाय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्ने। र मोफसलका खेलका लागि रोकिएको ए डिभिजन लिग भोलिदेखि 6औं चरणमा पुग्दा समेत एन्फाले भेटेन प्रायोजक। क्षमतावान खेलाडी उत्पादनभन्दा छिटो लिग सक्ने ध्याउन्न। प्रतिनिधि सभाले नियमावली मस्यौदा समितिको प्रतिवेदन संशोधन सहित पारित गरेको छ। नियमावली पारित भएसँगै संसदीय समिति गठनको बाटो खुलेको छ। प्रतिनिधि सभा नियमावलीमा सत्तारूढ दलका सांसदहरूले सभामुखले गर्ने काम कारबाही कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने संशोधन प्रस्ताव दर्ता गराएपछि विवाद बढेको थियो। संशोधनकर्ता सांसदहरूले आजको बैठकमा आफ्नो प्रस्ताव फिर्ता लिएपछि केही संशोधन समावेश गर्ने गरी बहुमतले नियमावली पारित भएको हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। पारित नियमावली अनुसार उपसभामुखलाई जिम्मेवारी थपिएको छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि प्रतिनिधि सभा बैठक आह्वान, प्रारम्भ र स्थगन गर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यस्तै संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित बस्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि सभामुखले आवश्यक ठानेका बेला मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने गरिएको थियो। महाभियोग प्रतिनिधि सभाको कार्यकालको अन्तिममा संसदमा दर्ता भएर द्रुत प्रक्रियाबाट पनि टुङ्गो लाग्न सक्ने अवस्था नभए अर्को संसदले निर्णय गर्न सक्ने व्यवस्था पनि पारित नियमावलीमा गरिएको छ। यस्तै नयाँ नियमावली कार्यान्वयनमा गएसँगै कुनै सांसद फौजदारी अभियोगमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाए निलम्बन हुनेछन्। यसअघि अदालतको अन्तिम फैसला आएपछि मात्रै निलम्बन र पदमुक्त हुने प्रावधान थियो। कार्यव्यवस्था परामर्श समितिको संख्या 17 जनाबाट बढाएर 21 पुर्याइएको छ भने प्रतिनिधि सभा र संसदीय समितिको बैठक भर्चुअल माध्यमबाट पनि बस्न सक्ने व्यवस्था गरिएको छ। यस्तै भाषा आयोगले सिफारिस गरी नेपाल सरकारले निर्णय गरे बमोजिमका भाषा संसदमा प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। मस्यौदा समितिले 3 हप्ता लगाएर फागुन 4 गते प्रतिवेदन बुझाएको थियो भने 10 गते संसदमा पेश गरिएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। विधेयकको मस्यौदालाई लिएर द्वन्द्व प्रभावितहरू विरोधमा रहँदा मुख्य राजनीतिक दलहरू पनि विभाजित छन्। पीडित मैत्री ऐन बनाउन सुझाव दिँदै आएको राष्ट्रिय मानवाधिकार आयोग पनि विधेयकप्रति सन्तुष्ट हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले गत साउनमै संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधनका लागि दर्ता भएको विधेयकमा समावेश गर्न भन्दै 12 बुँदामा सुझाव दिएको थियो। आयोगले मानवाधिकारको उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा पुनर्विचार गर्न सुझाव दिएको थियो। बालसेनाको प्रयोग, यौनजन्य हिंसा र जबरजस्ती करणी जस्ता विषयमा पनि अन्तर्राष्ट्रिय कानुनको अनुकूल हुने गरी परिभाषा गर्न आयोगले भनेको थियो। तर संसदमा दर्ता गरिएको विधेयकमा बालसैन्य प्रयोगको विषय समावेश नै छैन। आयोगले नियमित अदालतमा रहेका द्वन्द्वसँग सम्बन्धित मुद्दा हेर्न गठन हुने विशेष अदालतमा सार्न नहुने समेत भने पनि अहिलेको विधेयकमा त्यस्ता मुद्दा विशेष अदालतमा सार्ने प्रस्ताव गरिएको छ। गत साउनमै दिएको सुझाव समेत विधेयकमा समावेश नगरिनुले आशंका उत्पन्न भएको आयोगको भनाइ छ।
मानवाधिकार आयोगसँग पनि छलफल गरेर लैजाउँ। अर्को चाहिँ अब द्वन्द्व पीडितहरू छन्, सरकारवालाहरू जो छन् तिनीहरूलाई पनि छलफल गरेर लैजाउँ र अन्तर्राष्ट्रिय मान्यताहरू जे छन् त्यो अन्तर्राष्ट्रिय मान्यता, मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यतासँग मिल्दोजुल्दो गरी चाहिँ ऐन संशोधन गरौँ। आयोगको मुख्य चासो सरकारवालासँग छलफल नै नगरी विधेयक तयार पारिएकोमा छ। विधेयकलाई समितिमा लगी प्रक्रिया पुर्याएर पारित नगरे अन्तर्राष्ट्रिय मान्यता नपाउने आयोगको बुझाइ छ। हाउसले मेजोरिटीले गरेर पास हुने भन्ने त्यो हुँदैन, किनभने यसको प्रक्रियागत रूपले गएन भने, किनभने अहिलेसम्म मानवाधिकार समिति नै बनेको छैन। मानवाधिकार न्याय कानुन समिति नबनेसम्म, पार्लियामेन्ट्री समिति नबनेसम्म, त्यो त्यहाँ छलफल नगरेसम्म हाउसले त्यतिकै पास गरेको मान्य हुँदैन। यदि जबरजस्ती गरेर कुनै कुरा पास गरियो भने भोलिपल्टै फेरि सर्वोच्चमा जाने एउटा छँदैछ र मैले अहिले पनि भने सर्वोच्चमा जानेछ। मलाई लाग्छ पीडितहरूले आफ्नो राज्यबाट न्याय पाएन भने अन्तर्राष्ट्रियसम्म जान सक्ने बाटो धेरै खुला छ नि त। समाधानको व्यवस्था राख्न हुँदैन र यस कारण पनि राख्न हुँदैन कि संविधान, हाम्रो संविधानको धारा 276 सँग यो मेल खाँदैन, किनभने त्यहाँ सजाय नभएसम्म समाधानको कुरा उठ्दैन, पहिलो कुरो। दोस्रो कुरो आयो पदाधिकारीहरूको चयन। पदाधिकारीहरूको चयन गर्दाखेरि कमसेकम पनि प्रतिष्ठित सामाजिक अभियन्ताहरू, रेपुटेड चाहिन्छ कि। आयोगले चासो देखाए जस्तै विषयमा सांसदहरूले संशोधन पनि दर्ता गराएका छन्। निशस्त्र व्यक्तिको हत्या, जबरजस्तीकरणी तथा यौनजन्य हिंसा लगायतलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा समावेश गर्नुपर्ने सांसदहरूको माग छ। पटक पटक यस्ता विषय उठे पनि राजनीतिक नेतृत्वको इच्छा शक्ति नहुँदा सम्बोधन हुन सकेको छैन। राजनैतिक चाहिँ दलहरूको इच्छा शक्ति छैन एउटा कुरा, र उनीहरू चाहँदैनन्। विभिन्न चाहिँ राजनैतिक स्वार्थले गर्दाखेरि पीडितहरूले चाहिँ नि न्याय नपाउन्। किन भन्दाखेरि अधिकांश पीडकहरू चाहिँ राजनैतिक दलको चाहिँ नि कार्यकर्ताहरू छन् र आफ्नो कार्यकर्ताहरूलाई सुरक्षा गर्नको लागि, संरक्षण गर्नको लागि पीडितप्रति चाहिँ कसैको पनि चाहिँ नि सहानुभूति छैन। सरकारवालाहरूले विगतदेखि नै देखाएको चासोमा सरकार गम्भीर हुन नसक्दा द्वन्द्वको घाउ निको हुन सकेको छैन। अहिलेको मस्यौदाले द्वन्द्व प्रभावितहरूको मुद्दा सम्बोधन गर्न नसक्ने आयोगको ठम्ब्याइ छ। अझ गम्भीर विषय त मानवाधिकारसँग सम्बन्धित विषयमा सरकारले आयोगसँग छलफल नै गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले 12-2, चितवन 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन पत्र दर्ताको समय तोकेको छ। यसअघि आज 3वटै जिल्लामा निर्वाचन कार्यालयको आह्वानमा सर्वदलीय बैठक सम्पन्न भएका छन्। बैठकमा सोमबार दलहरू अलग अलग समयमा निर्वाचन कार्यालय जाने सहमति भएको छ। निर्वाचन कार्यालयहरूले भोलि उम्मेदवारी मनोनयन दर्ता तथा उम्मेदवारको सूची प्रकाशन गर्ने तालिका बनाएका छन्। चैत 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 22 गते उम्मेदवारको नामावली प्रकाशन गर्ने, 23 गते नाम फिर्ता लिने र सोही दिन अन्तिम नामावली प्रकाशन हुनेछ। आयोगले चैत 23 गते साँझ 5 बजे भित्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। नयाँ हुन् या पुराना, सरकारमा सहभागी हुने अधिकांश दलको पहिलो रोजाइ गृह मन्त्रालय हुने गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यसपटकको मन्त्री परिषद विस्तार गर्दा गृहको नेतृत्व आफ्नै पार्टीमा ल्याइछाडे। तर बाहिरबाट हेर्दा यो मन्त्रालय जति आकर्षक मानिन्छ त्यति नै संवेदनशील पनि छ। आन्तरिक सुरक्षाको नेतृत्वकर्ता भए पनि अधिकांश गृहमन्त्री सुरक्षा निकायमा राजनीतिक हस्तक्षेप गर्न मात्रै केन्द्रित देखिँदै आएका छन्। गृह मन्त्रालयको नेतृत्व पाएका नारायण काजी श्रेष्ठ हाल मुलुकमा देखिएका सुरक्षा चुनौतीको सामना गर्ने गरी रणनीति बनाउन केन्द्रित हुन्छन् कि पुरानै शैलीमा अगाडि बढ्छन्? परीक्षा सुरु भएको छ। 3 महिनामै मुलुकले दोस्रो गृहमन्त्री पाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछाने नागरिकता विवादका कारण पदमुक्त भएपछि खाली भएको गृहको नेतृत्व गर्न नारायण काजी श्रेष्ठ पुगेका छन्। करिब 10 वर्षपछि दोस्रो पटक आन्तरिक सुरक्षाको मुख्य बागडोर सम्हालेका श्रेष्ठले कसरी काम गर्छन् आगामी दिनमा देखिने नै छ। तर कार्यभार सम्हाले लगत्तै ठोस कुरा भन्दा अध्यागमन र सुरक्षा निकायको मनोबल उच्च राख्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। सुरक्षा निकायको हकमा
कुनै पनि प्रकारको दबाब र हस्तक्षेपबाट यसलाई मुक्त राखिनेछ। तपाईहरुको मनोबलको रक्षा गरिनेछ र तपाईहरुको पेशागत दक्षता अभिवृद्धि गर्न सम्पूर्ण ध्यान दिइनेछ। तर मन्त्री श्रेष्ठले भने जस्तो सुरक्षा निकायको मनोबल उच्च राख्ने काम भने त्यति सहज छैन। स्थानीय प्रशासनको सबैभन्दा शक्तिशाली निकाय जिल्ला प्रशासन, 80,000 जनशक्ति भएको नेपाल प्रहरी र 37,000 को अर्धसैन्य सुरक्षा फौज सशस्त्र प्रहरी बलका प्रमुखसँग कसरी समन्वय गर्नेछन् श्रेष्ठका आगामी दिन त्यसले निर्धारण गर्नेछ। विशेष गरी भू राजनैतिक परिस्थितिले बढ्दै गएको सुरक्षा चुनौती, आतंकवादको सम्भाव्य जोखिम, त्यसमा पनि नेपालको कमजोर अध्यागमन प्रणाली र खुला सीमा सबैभन्दा जोखिमपूर्ण अवस्थामा छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रवेश गर्नेहरूका लागि सुरक्षा जाँच गर्ने अधिकारसम्म प्रहरीलाई दिइएको छैन। यी सबै परिस्थितिको सामना गृह मन्त्रालय मार्फतका संयन्त्रको प्रभावकारी परिचालनबाट मात्रै सम्भव छ। आन्तरिक सुरक्षालाई नीतिगत रूपमा मजबुत बनाउनु पर्नेछ। त्यसमध्ये पनि सीमा सुरक्षा लगायतका कुरा, दैवी प्रकोप व्यवस्थापनका कुरा, कुनै क्राइसिस म्यानेजमेन्ट गर्ने, कुनै चाहिँ त्यस्तो म्यानेज गर्ने कुरा कसले लिने त लिड? जस्तो भन्नुहोस् अहिले नै एयरपोर्टमा चाहिँ कहीँबाट चाहिँ हाइज्याक भएर एउटा प्लेन ल्याएर कसैले राख्यो त्यहीँ त्रिभुवन विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा, कसले रेस्पोन्स गर्ने हो त? हामीसँग प्रक्रिया छ। गृह मन्त्रीज्यू अथवा नेतृत्व यो रणनीतिक रूपमा चाहिँ र आन्तरिक सुरक्षालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा लाग्नुपर्ने हुन्छ, न कि दैनन्दिनी काममा हेरेर सधैँ त्यसमा बिजी भएर चाहिँ त्यसको त्यो त हेर्ने सङ्गठन छन् नि त। गृहमन्त्री केन्द्रीय सुरक्षा समितिको नेतृत्वकर्ता पनि हो, तर प्रहरीको सामान्य सरुवा बढुवामा मात्रै केन्द्रित हुने र सुरक्षा निकायलाई राजनीतिक छायामा राख्ने प्रवृत्तिले सङ्गठन नै कमजोर अवस्थामा पुगेको छ। खरिदमा बिचौलियाको प्रभाव तथा बढुवामा राजनीतिक शक्ति केन्द्रको दबाव अन्त्यका लागि प्रहरीमा कायम रहेको 30 वर्ष सेवावधि हटाएर बढुवा सम्बन्धी व्यवस्था प्रहरी ऐनमा ल्याउन सक्नुपर्ने विज्ञको बुझाइ छ। जब सुरक्षा निकायका व्यक्तिहरू अधिकृतहरू चाहिँ चाकरीमा चाहिँ आधा समयभन्दा बढी दिनुपर्ने हो भने त्यसले मुलुकको सुरक्षा व्यवस्था कसरी ध्यान दिन सक्ला? चाहिँ यो प्रहरी ऐन चाहिँ तुरुन्ती बनाएर चाहिँ लागू गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एउटा त्यत्रो ठुलो सङ्गठनमा चाहिँ एउटा स्थायित्व र एउटा चाहिँ स्थिरताको चाहिँ अनुभूति होस्। सरकारको सफलता र असफलतासँग गृह मन्त्रालयको काम प्रत्यक्ष जोडिने गरेको छ। त्यसैले प्रतिष्ठाका लागि मात्रै गृह मन्त्रालय रोज्ने र नतिजा दिन नसक्ने आरोपबाट श्रेष्ठले छुट पाउँछन् कि पाउँदैनन् आगामी दिनमा देखिने नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। मुलुकै मुख्य प्रशासनिक भवन सिंहदरबार कस्तो होला? अग्ला भवन, चिल्ला सडक र फुलबारी। तर सिंहदरबार परिसर यस्तो छैन। पानी र ढलको उचित निकास त छैन नै। छरपष्ट फोहोर र थोत्रा गाडीले सिंहदरबारलाई गिज्याइरहेको छ। छाडा चौपाया र अव्यवस्थित निर्माण सामग्रीले पनि सिंहदरबारलाई कुरूप बनाएको छ। सहकर्मी विकास आचार्यले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ। सिंहदरबार मुलुकको शासन सत्ता र प्रशासन चलाउने प्रमुख केन्द्र पनि हो। सिंहदरबारको जुनै गेटबाट पनि प्रवेश गर्नुहोस्, सुरुमा छिर्ने बित्तिकै आकर्षक र ठुला भवन, चिल्ला सडक र हरियाली वातावरणले सबैलाई मोहित नै पार्छ। तर त्यसबाहेक अलिक भित्र छिरेपछि त्यहाँ राखिएका अव्यवस्थित निर्माण सामग्रीका थुप्रो लगायत अन्य कुराले तपाईलाई लाग्छ म कतै कुनै ग्यारेजमा त छैन। सिंहदरबार परिसरमै कतिपय स्थानमा नयाँ भवन बनाइराखिएको छ। भूकम्पले क्षतिग्रस्त भएका भवनहरू कतिपय स्थानमा प्रबलीकरण पनि गरिराखिएको छ। ती ठाउँमा निर्माण सामग्री यत्रतत्र अव्यवस्थित ढङ्गले थुपारिएका त छन् नै, त्यसबाहेक पनि अन्य स्थानको अवस्था पनि त्यस्तै छ। तर सिंहदरबारको निर्माण तथा व्यवस्थापन हेर्ने कार्यालयले भने सिंहदरबार परिसर मात्रै नभएर राष्ट्रपति, उपराष्ट्रपति लगायत अन्य कार्यालयहरू पनि ठिकठाक र व्यवस्थित रहेको दाबी गर्ने गरेको छ। त्यो त अब काम गर्ने बेलामा निर्माण व्यवसायले काम गरिसकेपछि केही दिनसम्म उसले राख्ने कोसिस गर्छन् कि भन्नाले अब त्यो छोडिन्छन्। तर हामीले थाहा पाएपछि हामी तुरन्त त्यसलाई हटाउन लगाएर सरसफाइ लगाउँछौँ। तर सहरी विकास मन्त्रालय, सङ्घीय संसद सचिवालय, निर्माण तथा व्यवस्थापन कार्यालयले भने अनुरूप सिंहदरबार सबै ठिकठाक जस्तो भने देखिँदैन। अगाडि देख्न सकिन्छ खाल्डोमा पानी जमेको छ,
जसले गर्दा सवारी साधन कुद्नमा असहज पक्कै पनि भएको छ। यी सबै हुनुको पछाडि अन्तर मन्त्रालय समन्वयको अभाव देखिन्छ। त्यसो त नयाँ सरकार बन्दा र शहरी विकासमा मन्त्री परिवर्तन हुँदा सिंहदरबारलाई चिटिक्क बनाउने आश्वासन बाँड्न पछि पर्दैनन्। तर व्यवहार त त्यो लागू नहुँदा सिंहदरबार हिजो जसरी आज पनि त्यसरी नै चलेको र व्यवस्थापन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। पछिल्लो समय अस्पतालमा ज्वरो, रुघाखोकी, घाँटी दुख्ने लगायत समस्या लिएर आउनेहरूको संख्या वृद्धि भइरहेको छ। चिकित्सकका अनुसार मौसमी फ्लूको जस्तै लक्षण लिएर आउने कतिपयमा कोभिड संक्रमण समेत देखिने गरेको छ। अस्पतालहरूका अनुसार बहिरङ्ग विभागमा आउनेहरूमा रुघा, ज्वरो, टाउको दुख्ने समस्या देखिने गरेको छ। बिरामीहरूमा इन्फ्लुएन्जा ए तथा कोभिडको संक्रमण समेत देखिने गरेको छ। वीर अस्पतालमा बहिरङ्ग विभागमा आउने मध्ये 20% बिरामीमा रुघाखोकी, ज्वरो लगायतका समस्या देखिएको छ। त्रिवेणी शिक्षण अस्पतालमा पहिला 2 देखि 3% रुघाखोकीको लक्षण लिएर आउने गरेकोमा अहिले त्यो संख्या 15% पुगेको छ। अरू बेला चाहिँ हाम्रो 2 देखि 3% जति रुघाखोकी, ज्वरोको बिरामीहरू आउने गर्थ्यो। तर अहिले चाहिँ पछिल्लो समयमा लगभग 14 देखि 15% जति रुघाखोकी, ज्वरो भएर आउने बिरामीहरूको संख्या 14 देखि 15% जति छ। रुघाखोकी लिएर आएका मान्छेहरूमा अहिले कोभिड पनि देखिएको छ र इन्फ्लुएन्जाको पनि देखिएको छ र इन्फ्लुएन्जामा इन्फ्लुएन्जा ए देखिएको छ, जुन कि हाम्रो सिजनल इन्फ्लुएन्जा नै हो। यो सिजनमा प्रत्येक सिजनमा देखिने इन्फ्लुएन्जा नै हो, त्यो कुनै नयाँ भएर आएको देखिएको छैन। तर कोभिडको केसमा मोस्ट लाइकली यो नयाँ भेरिएन्ट हो कि जस्तो लाग्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले कोभिडका 4 जना बिरामीको उपचार भइरहेको छ। त्यसमध्ये 2 जनाको आइसियुमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार मौसमी फ्लूसँगै कोभिडको जोखिम बढ्दै गएकाले हेल्थ चेकराई गर्न नहुने र लक्षण देखिएमा चिकित्सकको परामर्श लिन जरुरी छ। रुघाखोकी भनेर हामीले साधारण रूपमा बसे तापनि अब अहिले कोभिड बढिरहेको अवस्थामा चाहिँ अब हाम्रोमा पनि केस रिपोर्ट्सहरू हाम्रोमा पनि केसेसहरू आइरहेका छन्। इभन एडमिट पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ अब कोभिड पनि हुनसक्छ कि भन्ने बारेमा सोच्नु पऱ्यो। र सँगसँगै अब दमका बिरामी छन्, अघि मैले भने जस्तै गरी अब अरू विभिन्न समस्या भएका जस्तै सुगरका बिरामी भए होइन, त्यसै गरी लामो समयदेखि इम्युनोसप्रेसिभ लिएका बिरामी भए, त्यस्ता बिरामीहरूमा चाहिँ या उमेर पुगेको बिरामी भए या बच्चा भए त्यस्तामा चाहिँ मौसमी रुघाखोकी मात्र नभइकन निमोनिया पनि हुनसक्छ। निमोनियाबारे पनि जाँच पडताल गर्नुपर्ने हुनसक्छ। नेपालमा गएको 24 घण्टामा 38 जनामा कोभिडको संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 194 पुगेको छ। नेपालमा चिकित्सा क्षेत्रका विभिन्न विधामा 60,000 जनशक्ति अभाव रहेको देखिएको छ। चिकित्सा शिक्षा आयोगले गरेको प्रक्षेपण अनुसार विशेषज्ञ चिकित्सकदेखि आयुर्वेदिक, प्राकृतिक, फिजियोथेरापी लगायतमा जनशक्ति अभाव देखिएको हो। सरकारले समयमा दरबन्दी सृजना नगर्दा विदेश पलायनको बढ्दो क्रम लगायतका कारण जनशक्ति अभाव देखिएको हो। नेपालमा चिकित्सक, नर्स, पारामेडिक्स लगायत स्वास्थ्य क्षेत्रका विभिन्न विधामा 2,50,000 जनशक्ति छन्। एमबीबीएस विदेश गरी 32,218 जना मेडिकल काउन्सिलमा दर्ता भए पनि कार्यरतको संख्या 20,000 हाराहारीमा मात्र छ। यस्तै 73,800 नर्स रहे पनि 35% भन्दा बढी विदेशिएका छन्। चिकित्सक र नर्सको संख्या विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार रहे पनि स्वास्थ्य शिक्षाका अन्य विधामा जनशक्ति अभाव छ। राज्यलाई आवश्यकता भएअनुसारको जनशक्ति उत्पादन नभएको कारणले कुनै क्षेत्रमा बढी र कुनै क्षेत्रमा कम देखिएको छ। समग्रमा हेर्दाखेरि 60,000 देखिएको त्यो राज्यलाई आवश्यक भएको क्षेत्रमा जनशक्तिहरू उत्पादन नभएको जनशक्तिहरू हो। खास गरी अहिले भनियो भने हामीलाई धेरै अभाव देखिएको जनशक्तिहरूमा आयुर्वेदको जनशक्ति, फार्मेसीको जनशक्ति, फिजियोथेरापी र विशेषज्ञ चिकित्सकहरू र विशेषज्ञ सेवाका जनशक्तिहरूको अभाव देखिएको छ। आयुर्वेदिक तथा प्राकृतिक चिकित्सामा जनशक्तिको अभाव त झनै दयनीय छ। एकातिर यी विषय विद्यार्थीको प्राथमिकतामा पढ्न सकेको छैन भने अर्कोतिर विश्वविद्यालय तथा कलेजहरू पनि पठन पाठन विस्तार गर्न चाहँदैनन्। स्वास्थ्य क्षेत्रमा जनशक्ति अपुग भएका विषय र कार्यक्रमका बारेमा सरकारले ठोस नीति बनाउन नै नसकेको विज्ञको बुझाइ छ।
सबभन्दा अर्को त तपाईँको माग पनि हुनु पर्यो। माग भएन भने यो चाहिँ चाहिने भनेर पनि भएन, त्यो उसको चाहिँ स्कोप पनि हुनु पर्यो। जस्तो अब तपाईँ कुनै प्रोग्राम खोल्नुहुन्छ, क्यान्डिडेट आइदिएन भने के गर्नुहुन्छ हैन, खर्चको कुराहरू छ। प्राइभेटमा तपाईँ देखिराख्नु भएको छ अहिले कति प्रोग्रामहरूमा खाली गएर अब चाहिँ प्रोग्राम कोल्याप्स गर्नुपर्ने अवस्थाहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ यो कम्बाइन इफोर्ट सबभन्दा त गभर्मेन्टको पोलिसीको कुराहरू नै हुन्छ। स्वास्थ्य मन्त्रालयमा सबभन्दा ठुलो समस्या अहिले दरबन्दी के हो हजुर? हामीले नयाँ ओएनएम जुन गरेका छौँ, त्यो ओएनएमको आधारमा सङ्घीय अस्पतालहरूमा सेवा विस्तार भए तापनि हाम्रो भौतिक संरचना र हाम्रो ह्युमन रिसोर्सेसको विस्तार अझै हामीले गर्न सकेका छैनौँ। मुख्य चुनौती भनेकी अहिले ह्युमन रिसोर्सेसको विस्तार हो। सरकारले लामो समयदेखि चिकित्सक दरबन्दी थपेको छैन, त्यसमा पनि भएका समेत विदेश पलायन हुँदा जनशक्ति अभावको समस्या झन गहिरिँदै गएको छ। यसले गर्दा नागरिकले सहज रूपमा सेवा पाउन सकिरहेका छैनन्। यसैले मुलुकका लागि आवश्यक चिकित्सा जनशक्ति उत्पादन र दरबन्दीको यथोचित व्यवस्थाका लागि सरकार र सम्बन्धित निकाय गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्वदेशमै पुनर्स्थापनाको कार्यक्रम प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. सी पहिचान र तालिम, बी. राष्ट्रिय अभियान सञ्चालन र सी. स्थानीय तहलाई जिम्मेवारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सी पहिचान र तालिममा 43%, बी. राष्ट्रिय अभियान सञ्चालनमा 36% र सी. स्थानीय तहलाई जिम्मेवारीमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, स्वास्थ्य क्षेत्रमा ठूलो संख्यामा जनशक्ति अभाव हुनुलाई के भन्ने? ए. जनस्वास्थ्यको उपेक्षा, बी. जनशक्ति पलायनको असर र सी. पर्याप्त सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले आफ्नो प्रणाली सुदृढीकरण गरेपछि मध्य प्रदेशमा विद्युत चुहावट घट्दै गएको छ। चुहावट घटेसँगै 1 वर्षमा 1 अर्ब रुपियाँ बचत भएको प्राधिकरणले दाबी गरेको छ। मध्य प्रदेशका सबै स्थानमा बिजुलीको पहुँच भएसँगै विद्युत चुहावट घट्दै गएको छ। प्राधिकरणका कर्मचारीहरूको सक्रियता र ग्राहकमा देखिएको सजगताले 2 वर्ष अघि 16.58% रहेको विद्युत चुहावट अहिले 11.58मा झरेको छ। हुकिङ नियन्त्रण, ग्राहकको बिलिङ र रिडिङमा सुधार, लामो समयदेखि बन्द रहेको मिटर परिवर्तन लगायतका कारण कुल खपत बिजुली युनिटमध्ये 5% चुहावट घटेको हो। चुहावट नियन्त्रणको लागि नाइट अपरेसन गर्छौँ, मान्छे समातेर ल्याइरहेछौँ, अहिले दिनमै समातेर ल्याइरहेछौँ र त्यसमा थुप्रै ठाउँमा हाम्रो झडप पनि भएको छ, हाम्रा कर्मचारीहरू पिटाइ पनि खाछन्। तर यो हुँदाहुँदै पनि हामी पछि हट्दैनौँ र यसमा अझ निर्मम तरिकाले अगाडि बढ्छौँ। आर्थिक वर्ष 2078-79मा मध्य प्रदेशमा 1 अर्ब 91 करोड युनिट अर्थात् 17 अर्ब 31 करोड मूल्य बराबरको विद्युत बिक्री हुँदा 15 अर्ब 77 करोड महसुल सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल 128 करोड 21 लाख युनिट मध्ये 14 करोड 83 लाख युनिट चुहावट भएको तथ्याङ्क छ। प्राधिकरणका अनुसार विद्युत चुहावटको दृष्टिकोणले मध्य प्रदेशको सबभन्दा बढी सर्लाहीको मलङ्गामा 40.86, रौतहटको मौलापुरमा 39.49, बाराको सिमरौनगढमा 38.29 र मौतरीको जलेश्वरमा अहिले पनि 25% बिजुली चुहावट रहेको छ। डाइरेक्ट हुकिङ गरेरै मोटर चलाउने, त्यसले गर्दाखेरि यहाँ चाहिँ सबभन्दा बढी चुहावट भनेको कृषि क्षेत्र रिलेटेड सिँचाइ परियोजनमा छ। त्यसपछि अब धेरैको मिटरमै बाइपास गरिदिने, मिटरलाई चाहिँ अब जे नर्मल उसले चाहिँ रिडिङ गर्ने अथवा जे उसले मापन गर्न सक्ने त्यसलाई नै बाइपास गरेर त्यसरी पनि चुहावट चाहिँ यो एरियामा चाहिँ हामीले पाएका छौँ। लामो समयदेखि बिजुली महसुल नबुझाउने प्रवृत्ति समेत बढ्दै गएपछि प्राधिकरणले मध्य प्रदेशको 8 जिल्लाका 38,000 भन्दा बढी ग्राहकको विद्युत लाइन काटेर 1 अर्ब 29 करोड 67 लाख भन्दा बढी बक्यौता असुल उपर गरेको छ। त्यसैगरी प्राधिकरणले चुहावट नियन्त्रण अभियान अन्तर्गत बिजुली चोरी गरेको आरोपमा 19 महिनाभित्र 4160 जनालाई पक्राउ गरी जरिवाना बापत 9 करोड 96 लाख र लामो समयदेखि बन्द रहेको बिजुली मिटर परिवर्तन गरी 5 करोड 20 लाख रुपियाँ भन्दा बढी महसुल सङ्कलन गरेको हो।
सुशासनको प्रत्याभूति यसैको माध्यमद्वारा हुन सक्दछ र यसलाई निरन्तरता दिन सक्नुपर्दछ र दियो भने राजस्व बढ्छ भने फेरि नागरिकलाई नै त्यसले फाइदा हुन्छ। मध्य प्रदेशमा रहेका प्राधिकरणको 9,83,023 मध्ये 59% औद्योगिक र 41% गृहस्थ ग्राहक रहेका छन्। प्रदेश र स्थानीय सरकारले सरकारी स्तरमै कृषि क्षेत्रमा बिजुलीको पहुँच बढाउन सके 1% मात्र चुहावट रहेको औद्योगिक क्षेत्र बाराको सिमरा जस्तै अन्य ठाउँमा पनि चुहावट घटाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अर्थ र विकास। शुक्रबार नयाँ अर्थमन्त्री आएपछि बल्ल सरकारी निकाय आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा जुटेका छन्। कार्तिक मङ्सिरमै मध्यमकालीन खर्च संरचना तथा बजेटमाथि छलफल हुनुपर्नेमा पर्सिदेखि मात्रै छलफल सुरु हुँदैछ। यसअघि मङ्सिर पुसमा विषयगत मन्त्रालयहरूले प्रस्ताव गरेका कार्यक्रममाथि छलफल हुने गरेको थियो। चैतमा बजेटको प्रारम्भिक मस्यौदा नै तयार हुनुपर्नेमा नयाँ बजेटमा कस्ता कार्यक्रम समावेश गर्ने भन्ने विषयमा योजना आयोग अझै स्पष्ट हुन सकेको छैन। योजना आयोगका अधिकारीहरूले तत्कालै नतिजा दिने कार्यक्रममा मात्र बजेट केन्द्रित हुने जवाफ दिएका छन्। परियोजनाहरू कार्यक्रमलाई आवश्यकता र औचित्यताको आधारमा अब आउने वर्षहरूमा त्यही किसिमको निर्णय गर्ने, लानुपर्नेलाई अगाडि लाने र त्यसको कुनै औचित्यता छैन, त्यसले रोजगारी सिर्जना गर्दैन, त्यसले उत्पादन बढाउँदैन, त्यसले स्वरोजगारीको अवस्था सिर्जना गर्दैन, त्यसले गरिबी निवारणमा काम गर्दैन, त्यस्तालाई हामी रोक्ने अवस्था हुन्छ। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 16 खर्ब 88 अर्बको बजेटको सिलिङ दिए पनि अझै थप खट हुने देखिएको छ। 16.5 खर्बको स्रोत कसरी जुटाउने भन्ने विषयमा सकस परेको अर्थ मन्त्रालयका अधिकारीहरूले सार्वजनिक रूपमै बताउँदै आएका छन्। यता अर्थशास्त्रीहरूले भने समयमा काम नगर्ने परिपाटी यो वर्ष पनि दोहोरिएको भन्दै सरकारको आलोचना गरेका छन्। जेठ 15 गते पेश गर्ने बजेटको आकार र स्पष्ट कार्यक्रम नबन्दा बजेटको सदुपयोगमाथि नै प्रश्न उठ्ने बताएका छन्। नतिजा चाहिँ हाम्रो बजेट परिपक्व हुँदैन। हाम्रो बजेटमा पर्नुपर्ने परियोजनाहरू परिपक्व भएर तयारी भएका परियोजनाहरू पर्दैनन्। हतारमा काम गरिन्छ। हतारमा काम गर्दाखेरि त्यो कुरा चाहिँ भोलि कार्यान्वयनमा जाँदैन। सम्बन्धित मन्त्रालय, राष्ट्रिय आयोग बसेर छलफल गर्ने र त्यसलाई अन्तिम मस्यौदाको हिसाबले योजना अर्थ मन्त्रालयमा पठाउने अवस्था सिर्जना भएको भए चाहिँ के हुन्थ्यो भन्दा त्यसलाई परिपक्व बनाउन सकिन्थ्यो। राजनीतिक समीकरण फेरबदलसँगै स्थायी संयन्त्रले गर्ने काम पनि प्रभावित हुने गरेको छ। नयाँ मन्त्री आएसँगै विषयगत मन्त्रालयहरूले कार्यक्रम हेरफेर गर्न थालेका छन्। अर्थतन्त्रमा आएको सुस्ततासँगै सहकारीहरू सुशासन र स्वनियमनमा चुक्दा अहिले बचतकर्ताको रकम नै फिर्ता गर्न नसक्ने स्थिति आएको सरोकारवालाहरूले औल्याएका छन्। सहकारीमा देखिएका समस्या समाधान गर्न तत्काल लाग्नुपर्ने उनीहरूको सुझाव छ। 66औं राष्ट्रिय सहकारी दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेले सहकारी क्षेत्रमा नियमनको अभाव रहँदा अहिले भयावह स्थिति आउन लागेको उल्लेख गरे। यसलाई समयमा व्यवस्थापन गर्न नसके भोलिका दिनमा राज्य व्यवस्थामा समेत असर पर्ने उनको भनाइ छ। यस्तै सहकारी क्षेत्रलाई व्यवस्थित गर्न सहकारी ऐन 2075 र सहकारी नियमावली 2076 आए पनि नियमावलीमा भएको त्रुटिका कारण सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण स्थापना हुन सकेको छैन। एउटा सहकारीले अर्को सहकारीलाई धुली साफ बनाइदिन नि सक्छ त्यही कर्जा सूचना केन्द्रको माध्यमबाट, अथवा त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। कर्जा सूचना केन्द्र तपाईँहरूको सञ्चालनको मोडालिटी सबैभन्दा घातक छ। त्यो सञ्चालनको मोडालिटीले कर्जा सूचना केन्द्र राख्नुभयो भने सहकारी अभियान राम्रो होइन, पानीमा पुग्छ। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मेनराज कडेलले विश्व अर्थतन्त्रमा आएको शिथिलताका कारण देखिएको तरलता अभाव र सहकारीहरू सुशासनमा चुक्दा यो स्थिति आएको बताए। अहिले जुन एउटा गम्भीर समस्याको मोडबाट हामी गुज्रिरहेछौँ, विश्वव्यापी रूपमा नेपालमा पनि यो अर्थतन्त्रमा असाध्यै ठुलो समस्या आएकै छ। यो सन्दर्भमा हामीले खास गरी यो वित्तीय क्षेत्रमा आएको सङ्कटको कारणले गर्दाखेरिमा समग्र बैङ्क वित्तीय क्षेत्र सहकारीमा पनि असर पुगेकै छ। यसले अहिले तरलताको समस्या असाध्यै एउटा चर्को रूपमा चाहिँ हाम्रो आइरहेको छ। यो बिचमा
सहकारी क्षेत्रमा अहिले बचतकर्ताको 25 अर्ब हाराहारीको रकम फसेको छ भने 12वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। तपाईको क्षेत्रमा रहेका सहकारी संस्थाले कस्तो सेवा दिइरहेका छन्? जनताको आवाज। अप्ठ्यारो पर्दा दुखीमारी हुँदा हामीले अब पैसा निकाल्छौँ। कागजमा चाहिँ लेखाउँछन् कि म 16, 17, 14% लिन्छु ब्याज, तर अहिले हेर्दा उनीहरू 24-25% जति लिइरहेछ। ब्याज टाइममा बुझाउनु नसकेमा धेरै बढी दबाब दिने, अब दबाबको कारणले चाहिँ सेवाग्राहीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने खालको समस्याहरू पनि देखेको छ। सरकारीबाट बिउ बिजन सबै दिन्छ भनेर त्यहाँ भाषण गर्छन्, दिने भन्ने पनि कहिले दिन्नन्। जति प्रक्रियाहरू हामीले चाहिँ ब्याङ्कसँग गर्नु पर्थ्यो त्यो प्रक्रियाहरू अहिले सहकारीसँग गर्नु पर्दाखेरि चाहिँ साना व्यापारीहरूको लागि र कृषकहरूको लागि चाहिँ अलिक असहज भएको। उद्यमी केही गरौँ भन्नेलाई चाहिँ सहयोग गरिरहेको छ। नगद सङ्कलन गर्ने, ऋण प्रवाह गर्ने गरेको छ। सहकारीले खासै त्यति काम गरेको छैन। सहकारीले बिना धेतो ऋण दिएको छ, राम्रो ब्याज दरमा चाहिँ लोन पनि दिइरहेछ, सस्तो सुलभ मूल्य। व्यक्तिगत मात्रै फाइदा गर्ने जति मागे पनि दिइरहेको छ, तिर्न जान्नु पर्यो। एउटा सहकारीहरूले राम्रै सुविधा दिएको छ। घरमा आएर बचत उठाउँछन्, हामीले चाहेको बेला पैसा यहीँ फिर्ता दिइदिन्छन्। महँगो ब्याज दर छ, सस्तो ब्याजमा ऋण दिए हुनाले राम्रै गरेको जस्तो लाग्छ। महिलाहरूलाई चाहिँ बचत गर्नको लागि प्रोत्साहन गरेको छ। पैसा लगाएर राख्छ, उहाँहरूले हामीले भने जति ब्याज त हामीलाई पाइँदैन। अब हामीले चाहिँ तिर्नु पर्दाखेरि अब प्रतिदिनै महँगो ब्याजहरू चाहिँ हामीले चाहिँ तिरिरहेका छौँ। एउटा सहकारीले चाहिँ बाख्रा फर्महरू पनि खोलेको थियो, बाख्रा फर्म कोल्याप्स भइसक्यो। धेरै जसको त अब ऋण तिर्न नसकेर अनि घरबारै छोडेर भाग्ने स्थितिमा आइपुगेका छन्। सहकारीहरूको चर्को ब्याजले गर्दा व्यापार व्यवसाय गर्ने उद्योग व्यवसायहरूलाई एकदम गाह्रो परिरहेको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य समायोजन गर्न आनाकानी गरेको छ। शनिबार मूल्य घटेर आएपछि निगमलाई पेट्रोलमा प्रति लिटर 9 रुपियाँ र डिजलमा प्रति लिटर 22 रुपियाँ नाफा छ। नेपाल आयल निगमका अनुसार शनिबार आइओसीबाट पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 74 पैसा र डिजलमा 6 रुपियाँ 82 पैसा मूल्य घटेर आएको थियो। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले मूल्य घटाउन वाणिज्य मन्त्रालयसँग समन्वय भइरहेको बताए। विश्व बजारमा देखिएको आर्थिक मन्दीले कच्चा तेलको बिक्री कम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $79 कायम भएको छ। निगमले पुरानो बक्यौता 12 अर्ब रुपियाँ रहेको भन्दै मूल्य समायोजन गर्ने आनाकानी गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय कांग्रेस नेता राहुल गान्धीले मानहानिको मुद्दामा आफूलाई दोषी ठहर गर्ने अदालतको फैसला विरुद्ध भोलि पुनरावेदन गर्ने भएका छन्। सुरतको तल्लो अदालतको फैसला विरुद्ध उनले सुरतकै सेसन्स अदालतमा पुनरावेदन गर्ने तयारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आफ्नो पुनरावेदनमा राहुलले उक्त फैसला रद्द गर्न माग गर्नुका साथै आफूलाई सुनाइएको कैद सजाय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गर्ने जनाइएको छ। सत्तारूढ भारतीय जनता पार्टीले अदालतको सो फैसलाले उब्जाएको राजनीतिक तरङ्गको फाइदा कर्नाटकमा हुने विधानसभा निर्वाचनमा लिन कांग्रेसले उक्त फैसला विरुद्ध पुनरावेदन गर्नमा ढिलाइ गरिरहेको आरोप लगाउँदै आएको छ। राहुल विरुद्धको उक्त फैसला र उनको सांसद पद खारेजीको विषयलाई लिएर स्वदेश र विदेश सबैतिर तरङ्ग उत्पन्न भएको छ। अमेरिका र जर्मनीले उक्त फैसलाप्रति चासो व्यक्त गरिसकेका छन्। 1.5 साता अघि अर्थात् मार्च 23 मा सुरतको मेजिस्ट्रेट अदालतले गान्धीलाई प्रधानमन्त्री नरेन्द्र मोदीको थरलाई लिएर दिएको अभिव्यक्ति मानहानिपूर्ण भएको ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतले 15,000 रुपियाँ धरोटी लिएर राहुललाई जमानत दिनुका साथै उच्च अदालतमा पुनरावेदनका लागि भन्दै 30 दिनका लागि जेल सजाय स्थगित गरेको थियो। अदालतको उक्त फैसला आएको भोलिपल्टै संघीय संसद लोकसभा सचिवालयले राहुलको सांसद पद खारेज गरेको थियो। 2019 को लोकसभा निर्वाचन अघिको एक र्यालीका क्रममा कर्नाटकको कोलारमा राहुलले सबै चोरको थर मोदी किन हुन्छ भन्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर भाजपा विधायक पोटेश मोदीले राहुल विरुद्ध मानहानिको मुद्दा दायर गरेका थिए। राहुलको सोही अभिव्यक्तिलाई लिएर भाजपाका वरिष्ठ नेता सुशील कुमार मोदीले पटना सिभिल अदालतमा दायर गरेको मानहानिको अर्को मुद्दा विचाराधीन छ। पटना अदालतले राहुललाई सुनवाईका लागि 12 अप्रिलमा अदालतमा उपस्थित हुन आदेश दिएको छ।
इटलीमा औपचारिक सञ्चारका क्रममा इटालियन भाषाका स्थानमा अङ्ग्रेजी वा अन्य भाषा प्रयोग गर्ने सार्वजनिक वा निजी संस्थालाई 1 लाख युरोसम्म जरिवाना तिराउने गरी कानुन ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री जोर्जिया मेलोनीको दल ब्रदर्स अफ इटली पार्टीकी सांसद फाबियो र्याम्पेलीले प्रस्तुत गरेको उक्त विधेयकमा इटालियन भाषाको संरक्षण र सम्वर्धनमा जोड दिँदै एङ्ग्लोमेनिया अर्थात् अङ्ग्रेजी आचरण तथा व्यवहारप्रतिको अति मोहले सिङ्गो समाजमै नराम्रो प्रभाव पार्ने उल्लेख छ। कानुन बन्नका लागि सो विधेयक संसदको दुवै सदनबाट पारित हुनुपर्नेछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 2 साताको विश्रामपछि शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि पुनः सञ्चालन हुँदैछ। यस बीचमा मफसलमा 5वटा नकआउट प्रतियोगिता भयो भने राष्ट्रिय फुटबल टिमले प्रधानमन्त्री 3 नेसन्स कप खेल्यो। यो व्यस्त तालिका लगत्तै खेलाडी ए डिभिजन लिगमा सहभागी हुँदैछन्। इन्फाले सार्वजनिक गरेको लिगको तालिका अनुसार खेलाडीले आराम गर्ने मौका कमै पाउँछन्। 6औं चरणको खेल सुरु हुँदासम्म लिगले भने मुख्य प्रायोजक नै भेटेको छैन। लिगको 5औं चरण सकिदासम्म तालिका रोचक बनेको छ। गत सिजन मात्रै शीर्ष डिभिजनमा डेब्यू गरेको 7 बाटो 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी 11 अङ्कसहित अपराजित रहँदै दोस्रो स्थानमा छ। साबिक विजेता मसिन्द्र रेलिगेसन जोनभन्दा मात्र 1 स्थान माथि छ। तर दक्षिण एसियामा प्रभावशाली स्ट्राइकरको छवि बनाएका भुटानी खेलाडी चेन्चो ग्याल्चेनको अनुबन्धले मसिन्द्रको चर्चा बढेको छ। 7 बाटो मनाङ चर्च बोइज झौलाखेल तथा त्रिभुवन आर्मी उपाधि दौडमा रहँदा एनआरटी र नेपाल पुलिस रेलिगेसन जोनमा छन्। अभियसली अब दुईटा यो टुर्नामेन्टमा मैले जुन प्लेयरहरू एउटा विराट गोल्ड कप र खप्ताडमा जुन पठाएको थिएँ डिफ्रेन्ट प्लेयरहरूलाई युज गरेर चाहिँ त्यहाँनिर कति प्लेयरहरूले पनि खेल्ने मौका पाए होइन। त्यसले गर्दाखेरि अब टिम चाहिँ राम्रो हुन्छ भने चाहिँ मैले चाहिँ एक्सपेक्ट गरेको छु। हामी 1 पोइन्टले मात्रै माथि छौँ होइन। हामी 5 म्याचमा 4 विन प्लस 1 लस छ होइन। त्यो लसले चाहिँ ठुलो घाटा बनाउँछ क्या टिमलाई। जस्तो हामीले एटलिस्ट ड्र भइदियो भने 1 पोइन्ट पनि धेरै महत्त्वपूर्ण हुन्छ नि त लिगमा लस भन्दा पनि। अनि त्यही भएर अब अपकमिङ म्याचेसमा चाहिँ हामी अब अभियसली अब जितको लागि नै खेल्नेछौँ। 7 बाटो लिगमा अग्रता कायमै राख्ने प्रयासमा रहँदा पुलिस बाँकी खेलमा लय समाउने अवसरको खोजीमा हुनेछ। इन्फाले लिगको 13औं चरणसम्मको तालिका सार्वजनिक गरेको छ। तर तालिकामा विश्राम कतै उल्लेख छैन। नेपाली फुटबलका प्रमुख प्रशिक्षक भेन्चेन्सो अल्बर्तो एनेसले भद्रगोल फुटबल खेलको संरचनाप्रति आपत्ति जनाएका छन्। I think it's the league no is about also sponsorship, is about money, is about to finish the calendar like this. So the best way is to put maybe some nationality player abroad. पेरिस ओलम्पिक छनौट अन्तर्गत महिला फुटबलको खेल हुने दिन चैत 22 र 25 गते भने लिगका खेल हुने छैनन्। त्यसपछि नयाँ वर्षको दिन बाहेक लिगमा विश्राम छैन। लिग 6औं चरणमा प्रवेश गरिसक्दा समेत आर्थिक सङ्कटमा रहेको इन्फाले मुख्य प्रायोजक नै भेटेको छैन। पुरानै हिसाबले भइरहेकै छ। टाइटल स्पोन्सरको कुरामा अलिकति हामीसँग कतार एयरवेजसँगको छलफल जारी छ। उहाँहरूले गर्ने भन्नुभएको छ तर चाहिँ उहाँहरूसँग कन्फर्मेसन चाहिँ बाँकी छ। अब उहाँहरूले गर्दिन पनि भन्नुभएको छैन। गर्ने भन्ने लेटर आएको छ तर कन्फर्मेसन वा एग्रिमेन्ट हुन बाँकी हो। उहाँहरूसँग चाहिँ इमेलमा अलिकति कुराकानी चाहिँ भइरहेको छ। व्यावसायिक लिगको उद्देश्य स्तरीय खेलाडी उत्पादन गर्नु हो। तर इन्फाको उद्देश्य क्षमतावान खेलाडी उत्पादनमा भन्दा जतिसक्दो छिटो लिग सक्ने देखिन्छ। यसतर्फ क्लबहरू पनि चुपचाप छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किशन भण्डारी, काठमाडौँ। शहीद स्मारक ए डिभिजन लिगमा भोलिदेखि विभागीय डर्बी सहित 2 खेल हुँदैछन्। 6औं चरणको पहिलो दिन भोलि एपीएफ क्लब र नेपाल पुलिस क्लब तथा सङ्कटा क्लब र खुमलटार एफसी बीच खेल हुनेछ। एपीएफ र पुलिस बीचको खेल दिउँसो 2 बजे च्यासल मैदान ललितपुरमा हुनेछ। भोलिको खेल जित एपीएफ तालिकाको शीर्ष 5 मा पुग्नेछ। एपीएफले यस अघिका 5 खेलमा 2 जित 1 बराबरी र 2 हारको नतिजा निकालेको थियो। राष्ट्रिय टिममा परेका क्लबका नवीन लामा, सनी श्रेष्ठ र मणिकुमार लामा अभ्यासमा फर्किसकेका छन्। पुलिस भने लिगमा पहिलो जितको खोजीमा हुनेछ। 5 मध्ये 4 मा पराजित पुलिस 1 अङ्कसहित तालिकाको पुछारमा छ। यस्तै भोलि नै इन्फा कम्प्लेक्सको खेल मैदानमा सङ्कटा र खुमलटार बीच
प्रतिस्पर्धा हुनेछ। सङ्कटाले 5 मध्ये 1 जित र 3 बराबरीको नतिजा निकाल्दा 1 खेल हारेको थियो। खुमलटारले 2 खेल जित्दा बाँकी 3 खेल गुमाएको थियो। 6 अङ्कसहित सङ्कटा तालिकाको 8औं स्थानमा छ भने खुमलटार समान अङ्क भए पनि गोल अन्तरका आधारमा 9औं स्थानमा छ। इन्फाले लिगमा 5 चरणका खेल समाप्त भएपछि मफसलका गोल्ड कपलाई समय दिँदै लिग रोकेको थियो। 5औं चरणसम्म मनाङ र चर्च बोइज मात्र लिगमा अपराजित छन्। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा विजयी सुरुवात गरेको छ। राजस्थानले सनराइजर्स हैदराबादलाई 72 रनले पराजित गरेको हो। राजीव गान्धी स्टेडियममा सनराइजर्सले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 203 रनको विशाल योगफल बनायो। उसका 3 ब्याटरले अर्धशतक जोडे। जस बटलर र यशस्वी जयसवालले पहिलो विकेटका लागि 5 ओभर 5 बलमा 85 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए। बटलर 22 बलमा 54 रनको अर्धशतकीय इनिङ्स खेलेर आउट भए। जयसवालले 37 बलमा 54 रन नै बनाए। देवदत्त पाडिक्कल 2 र रियान पराग 7 रनमा आउट भएका थिए। सञ्जु सैमसनले 32 बलमा 55 रन जोड्दा सिमरन हेटमायर 22 र रविचन्द्रन आश्विन 1 रनमा अभिजित थिए। फजल हक फारूकी र टी नटराजनले 2 विकेट लिए। 204 रनको लक्ष्य पछ्याएको सनराइजर्स 20 ओभरमा 8 विकेट गुमाएर 138 रनमा समेटियो। ट्रेन्ट बोल्टले कसिलो बोलिङ गरेपछि सनराइजर्सले 2 ब्याटरलाई पहिलो ओभरमै गुमाएको थियो। तेस्रो बलमा सन्दीप शर्मा र 5औं बलमा खाता नखोल्दै राहुल त्रिपाठी आउट भए। दुवैले खाता खोल्न सकेनन्। युजवेन्द्र चाहलले समेत उत्कृष्ट बोलिङ प्रदर्शन गर्दा सुरुवातदेखि सम्हालिन नसकेको सनराइजर्सको विकेट पतनको सिलसिला निरन्तर रह्यो। मयङ्क अग्रवाल 27, ह्यारी ब्रोक 13, आदिल रसिद 18 रनमा आउट भए। परिवर्तित खेलाडी अब्दुल समदले 32 रन जोडे पनि हार टार्न सकेनन्। चाहलले 4 ओभरमा 17 रन मात्र खर्चदै 4 विकेट लिए। बोल्टले 2 विकेट हात पारे। दक्षिण अफ्रिकाको लिम्पोमा भएको महिलाहरूको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताले विश्वभर चर्चा पायो। तपाईँ सोच्दै हुनुहुन्छ महिलाले फुटबल खेल्नु के नौलो भयो र? तर हामी हजुरआमाहरूको प्रतिस्पर्धाको कुरा गर्दैछौँ। 55 वर्षमाथिका महिलाहरूको मानसिक र शारीरिक स्वास्थ्य बलियो बनाउन सन् 2007 मा टिम निर्माण गरिएको थियो। अहिले विभिन्न देशमा बनेका हजुरआमाहरूको टिमबीच प्रतिस्पर्धा भएको छ, जसको नाम राखियो हजुरआमाका लागि विश्वकप। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।